नमस्कार साथीहरू यस सी प्रोग्रामिङ सिरिजको फर्स्ट भिडियोमा रहेर हामीले इन्ट्रोडक्सन टु सी प्रोग्रामलाई कभर गर्नेछौँ है त। यस सिरिजमा एकदमै बेसिकदेखि एकदमै एडभान्ससम्मको टपिकहरू कभर भएको छ। त्यसले गर्दा तपाईँहरू जुन फर्स्ट टाइम प्रोग्रामिङ ल्याङ्ग्वेजमा जाँदै हुनुहुन्छ अथवा फर्स्ट टाइम सी प्रोग्रामिङ अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज नै फर्स्ट टाइम सिक्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो भिडियो सिरिज एकदमै उपयोगी हुनेछ। सी प्रोग्रामिङ भनेको वान अफ द मोस्ट पावरफुल ल्याङ्ग्वेजको रूपमा पनि चिन्न सकिन्छ यसलाई है त। यसमा तपाईँलाई हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजको प्रपर्टिजहरू मिलाएर बनाएको भएर यसलाई मिडल लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि भनिन्छ। अनि अर्को कुरा के छ भन्दा यो के को लागि युज हुन्छ, के को लागि सिक्ने भन्ने कुरा आउँछ है त। यसलाई हामीले खास गरेर सी प्रोग्रामिङलाई सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरहरू बनाउनका लागि युज गरिन्छ है त। जस्तो कि तपाईँले युज गर्नुभएको हुनसक्छ ओरेकल सफ्टवेयर, जो एउटा एकदम मोस्ट पपुलर डाटाबेस सफ्टवेयर होइन। यसलाई बनाउनका लागि पनि सी प्रोग्रामिङको युज भएको छ। अनि म्याक्सिमम डिभाइस ड्राइभरहरू, तपाईँले जति पनि डिभाइस ड्राइभरहरू देख्नुहुन्छ होइन, जुन डिभाइस ड्राइभर भनेको हाम्रो कुनै पनि हार्डवेयर डिभाइसहरूलाई चलाउनका लागि, कम्प्युटरमा चलाउनका लागि युज गरिने एक किसिमको सफ्टवेयर प्रोग्राम हो है त। यसलाई बनाउनका लागि पनि म्याक्सिमम सी प्रोग्रामको युज गरिएको हुन्छ। माइएसक्युएल डाटाबेस सफ्टवेयर भयो होइन, यसलाई पनि हाम्रो सी प्रोग्राममा डेभलप गरिएको छ भने युनिक्स अपरेटिङ सिस्टम जुन सी प्रोग्राममै बनाएको छ र स्पेसली सी प्रोग्राम डिजाइन भएको नै युनिक्स अपरेटिङ सिस्टम बनाउनको लागि हो है त। अनि यसपछि प्रोग्रामिङ कसले बनायो होइन, कसरी डेभलप भयो भन्ने कुरा छ होइन। सी प्रोग्राम हाम्रो डेनिस रिचेलले बनाएका हुन् बेल ल्याबोरेटरीजमा 1972मा है त। यसपछि स्ट्रक्चर अफ सी प्रोग्राम, स्ट्रक्चरमा हाम्रो के छ भने हामीले सी प्रोग्राम कसरी बनाइन्छ त है त, कसरी यसको कोडिङ गरिन्छ त भन्ने कुरा, यसको कोडिङमा के कुराहरू इन्क्लुड हुन्छ त भन्ने कुराहरू छ है त। अब यसमा के छ भन्दा सी प्रोग्रामको मेन पार्ट्सहरू भनेको हेडर फाइल, अनि फङ्सन्सहरू भयो होइन, भेरिएबल्स, अनि यसपछि स्टेटमेन्ट्सहरू अनि कमेन्ट्सहरू हुन्छ है त। जुन तपाईँले साइडमा प्रोग्राम देख्न सक्नुहुन्छ, यसमा चाहिँ के छ भन्दा ह्यास इन्क्लुड stdio.h भन्नेको छ होइन। ह्यास इन्क्लुड stdio.hले stdio.h फाइललाई इन्क्लुड गरेको छ यसमा। stdio.h भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट डट हेडर फाइल है त। यसलाई के छ भन्दा हाम्रो प्रोग्राममा इन्क्लुड गरेर, यो भयो हाम्रो हेडर फाइलको कुरा आयो होइन। अनि यसपछि इन्ट मेन देख्न सक्नुहुन्छ, जो इन्ट मेन भनेको के भयो, हाम्रो फङ्सन भयो अथवा मेन फङ्सन भयो है त। अनि यसभित्र हाम्रो जति पनि प्रोग्राम छ मेन फङ्सनभित्र हुन्छ है त। जस्तो तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट सी प्रोग्राम, यो हाम्रो कमेन्ट भयो है त। अनि नेक्स्ट प्रिन्ट अफ स्टेटमेन्ट भयो, प्रिन्ट अफ हेलो वर्ल्ड। यो प्रिन्ट अफ स्टेटमेन्टले हाम्रो प्रोग्राममा हेलो वर्ल्ड प्रिन्ट गर्ने काम गरेको छ भने नेक्स्ट रिटर्न स्टेटमेन्ट है त। यसरी के छ भन्दा हामीले प्रोग्राममा यस किसिमले हाम्रो प्रोग्राममा कुराहरू इन्क्लुड हुन्छ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो होइन। अनि हाम्रो नेक्स्ट भिडियोमा रहेर हामीले सी प्रोग्रामिङमा प्री प्रोसेसर एन्ड हेडर फाइल भनेको के, यसको बारेमा कभर गर्ने